डॉली भनेको चाहिँ चिपको क्लोनिङ गरेर निकालेको एउटा चिपको बच्चा नै हो, यो त 1996 डेभलप भएको हो र यो चाहिँ ट्रान्सजेनिक एनिमलमा पर्छ र इम्ब्रायड ट्रान्स एउटा एनिमलको इम्ब्रायड ट्रान्सप्लान्ट गरेर सर्गेट मदरमा राखेर एउटा बच्चा जन्मिन्छ र त्यो बच्चालाई जन्मिएको बच्चा हुन्छ त्यो बच्चालाई नै डॉली नाम गरेर राखेको हुन्छ। त्यसपछि यो चाहिँ अब हामीले चाहिँ नेसनल बायोटेक्नोलोजी कन्फरेन्स छ यो एएफयूमा असारको 14 र 15 गते, यसमा चाहिँ हामी चारजना ग्रुप सचिन रेग्मी, उत्सव लामिछाने, सुदीप भट्टराई र सरोज बिष्टले एउटा डॉली कसरी फर्म भयो भनेर एउटा चाहिँ हाम्रो के अरे आर्ट कम्पिटिसनमा भाग लिन गइरहेका छौँ। यस अनुसार हाम्रो आर्ट कम्पिटिसनलाई तयारीहरू भइरहेको छ र यो प्रोजेक्टमा चाहिँ यो प्रोजेक्टभन्दा पनि हाम्रो आर्ट कम्पिटिसनमा भाग भएर एउटा राम्रो रिजल्ट निकाल्ने हामीले प्रयास गरिरहेका छौँ। त्यस अनुसार मिहिनेत पनि गरिरहेका छौँ। आशा छ असार 14 र 15 गतेको यो कम्पिटिसनमा हामीहरूले राम्रो नतिजा ल्याउनेछौँ भन्ने आशा गरेका छौँ। यहाँहरूको सबैले सहयोग गरिदिनुभएकोमा धेरै धेरै धन्यवाद। यो पानीमा हालेर गार्डनले गाडा हुन्छ, यो त हुन्न नि, वाक्स पानीमा कहाँ हुन्छ त नि, कसो भने love your curves and all your edges, all your perfect imperfections. Give your एउटा random बना थिएँ कि मैले त्यसमा आँखा नि हजुर हिजो सरलाई बायोटेक्नोलोजीमा प्रमुख जी बनाउनुपर्छ।